अहिले चाहिँ बिहान भइसक्यो अनि हामीले कपडा फेर्दैछौँ सबैजनाले सुतेर उठेर। अब चाहिँ हामी मुस्ताङ जाने तयारी मतलब मुक्तिनाथ भगवान्सँग जाने मुक्तिनाथ मन्दिर जाने तयारी गर्दैछौँ। अनि कपाल सपाल कोरिन्छ है, कस्तो भ्याताङ भुतुङ भयो, भर्खरै उठेर कपडा मात्रै फेरेको। अनि यहाँको भ्यू हेर्नु न बिहानको, यस्तो पानी पर्यो कि रातभरि, बाटो कस्तो छ नि थाहा छैन, पानी परेर। हामी चाहिँ अब रेडी भएर अब जान लाग्यो। कपाल कोरिदिनुहुन्छ मम्मी, बिना मेकअप गरेर चाहिँ म पनि रेडी भइसकेँ। जाडो छ नि त बाहिर। अब हामी निस्किन्छौँ। यही हो मेरो आजको आउटफिट। धेरै हामीले कपडा लिएर आएनौँ कि अब मुस्ताङ आउनु भनेर थाहा थिएन, अनि त्यही भएर त्यत्तिकै आइयो, त्यत्तिकैमा मुस्ताङ आइयो। अनि अब त्यही हो। अब चिया चाहिँ खाने हो र अब एकैचोटि डाइरेक्ट जान्छौँ हामी मुस्ताङ। मुस्ताङै हो मन्दिर। आराध्या पनि रेडी भइसक्यो। भोटी नै आराध्या। शिवा, हाई शिवांश, चिया खाऊ है, पानी खाऊ है। म चाहिँ आराध्या र म चाहिँ बाहिरको दृश्य हेर्न जान लाग्यो एकछिन। ओ माई गॉड, अबे हिरो रहेछ है। वाह वाह, कति राम्रो। आराध्या नि कति राम्रो, हेर त। यो चाहिँ हाम्रो मर्निङ चिया खान लागेको होइन। सिमाले खान लान्छ, हुन्छ। दो कप चाय, बिरामी चिया खाँदैछ। हाई हाई सिया, हाई बिराजी। मेरो चिया। हाई ड्याडी। चिया खाँदैनुहुन्छ? कस्तो लाग्यो यहाँको मौसम? मौसम ठिकै छ, चिसो चिसो राम्रो है, राम्रो छ। अब पानी परेछ, अब पर्छ। चिया खाने आज पानी पऱ्यो, अब हिँड्नुपर्छ। आज पानी पऱ्यो, अब हिँड्नुपर्छ अरे अङ्कलले भन्नुहुन्थ्यो। अब चाहिँ हामी जानु लाग्यो है। आराध्या ल मम्मीहरू पनि नानीको झोला जानु अझ त्यो झोला निकाल्नु। कस्तो नानीको झोला अगाडि मुखबाट धुवा हजुर देख्नु भयो नयाँ क्यामेरामा पुरा आएछु कि मैले। जाडो भयो भने चिसो छ मौसम। डाँडा काँडा छहराले हामी चाहिँ अहिले जमसुङ गरेर मुक्तिनाथको लागि बाटोमा हिँड्दैछौँ है, मन्दिरको लागि। मुक्तिनाथ त पुगे छैनौँ, तर यहाँको भ्यू खिच्नको लागि एकछिन रोकेको हामी। हेर्नुहोस् त यहाँको भ्यू, घाम बल्ल झुल्किँदैछ। ओ माई गॉड, उफो म त पागल भइरहेको छु। शीतल हावा पनि आएको छ। हाई गाइस, किसी मंजर पर मैं रुका नहीं, कभी खुद से भी मैं मिला नहीं, ये गिला तो है मैं खफा नहीं, शहर एक से गांव एक से। है सन्चै कस्तो जाडो हो, हावाले हाई धेरै। यहाँ चाहिँ बिस्तीमाहरू यसरी बसिरहन्, यसरी के भयो तेरो भिडियो। अनि यहाँ चाहिँ म छु
ये हम हैं और ये हमारी होइन यो चाहिँ हामीहरू सबै हो मिलेर पाथी भाडा घुम्न आएको एकदम रमाइलो भएको छ मैले सोचेको नि थिइनँ पाथी भाडा र मुक्तिनाथ घुम्न आएको हामी सबैजना मैले सोचेको नि थिएन मुक्तिनाथ यति राम्रो भनेर जति दुःख गरेर आए पनि यहाँको ठाउँ देखेर नै हामीले दुःख बिर्सिन्छौँ यो चाहिँ स्वर्गभन्दा कम छैन है गाइज ल हेर्नुहोस् my god the ramailo ठाउँ फाइनल्ली मुक्तिनाथ हामी आयौँ अब हामी मुक्तिनाथ चढ्न जाँदैछौँ अहिले चाहिँ यस्तै शौचालय जानु लाग्छ शौचालय गएर आएपछि अनि हामी अब मन्दिरमा जान्छौँ टोइलेट त भिड रहेछ क्या बिना बिना जाडै होइन समात्नु नै राम्रो चाहिँ चस्मा चाहिँ सधैँ यस्तै हुने भयो के गर्नु त नि जाडै होइन मलाई पनि त्यस्तै भयो थाहा छैन पानी परेको तपाईँको मोबाइल हेर्नु त हाई आदित्य हाई शिवान राखेको मन खोलिदिउन कति राम्रो देखेको शिवान्स त ढुङ्गा अड्किँदैन जानु केही नै हुन्न लेडिज जेन्ट्स सीमा हेर्नु न कस्तो राम्रो देखिए मिना भइहाल्यो अनि यो म त्यस्तो जाडो चाहिँ रहेन चाहिँ सोचे जस्तो गाइज हामी मुक्तिनाथको लागि चाहिँ हिँड्यौँ है सफरमा छोरो त के भयो बाबु चिसो भयो के दुख्यो रे शिवान्स किन चिसोले शिवान्सको त दाँत दुख्यो रे अरे द्या सन्चै छेउ अब कति हिँड्नु पर्छ धेरै त पर्दैन होला नि है यो रात रात फुल्न सुगा है छैन छैन मैले धेरै राखेको कति पूजाको सामानहरू किनिदियो भाइले के चिज हो दिइहाल्नु त कति हो यताबाट नि रहेछ बाटो यताबाट नि चाहिँ सामानहरू बेच्न नाहरू चाहिँ रातै भइसक्यो हाम्रो मेरो मुख खुल्ले भर्डिङ चढ्दा त्यति लामो भर्डिङ रहेछ त्यस्तो लामो त होइन जे भयो नि भर्डिङ चढ्दा थकै लाग्छ आराध्यलाई पनि लिएर आएको त्यही भएर आराध्यलाई पनि लिएर आएको आराध्या चाहिँ खुसी छ मुक्तिनाथ आउनु पाएर अनि एकछिन चाहिँ हामी रेस्ट गरेर बसेको लाएर मम्मीहरू आउँदै हुनुहुन्छ फेरि यति सानीमै मुक्तिनाथ छोरी मुक्तिनाथ आउनु पायो है है छोरी
रेस्ट गर्न बस्थ्यौँ लास्ट अलि मतलब टाढै थके लाग्ने के भलिङ चढ्दो त आएर त्यहाँ नि छ नि त गाह्रो भयो त्यही भएर एकछिन बिसायौँ अब फेरि हामी जान्छौँ है मन्दिर थियो ल मम्मी ठाडै भन्दा नि धेरै थिएन कि मम्मीहरू नि आउनुहुन्छ धेरै गाह्रो भएको घडी चढ्न सकेर गाह्रो भएको तपाईँलाई मान्छे तिमी पहिला 4 वर्ष अगाडि त खासै थिएन नि यत्रो टाढा थिएन नि तल थिएन भरेङ यत्रो तल थिएन गाडी आउँथ्यो कि यहाँ चाहिँ मम्मी र ड्याडीलाई थके लाग्यो लाइन हेर त त्यस्तो राम्रो मन्दिर पनि आयो अब चाहिँ लाइन बस्न पर्छ होला सायद के कति राम्रो थियो रुखहरू त्यही रमाइलो अब मुक्तिनाथ नै आइयो सपनामा सोच्थ्यौँ साथीले पनि आयो मुझे भरम था जो है मेरा था कभी नहीं मेरा अर्थ क्या निरर्थ क्या जो भी है सभी तेरा तेरे सामने है झुका मेरे सर पे हाथ रख तेरा नमो नमो जी शंकरा भोलेनाथ शंकरा जय त्रिलोकनाथ शंभो हे शिवाय शंकरा नमो नमो जी शंकरा भोलेनाथ शंकरा रुद्रदेव हे महेश्वरा हामी पनि यसो अझै छटपट सुन्न म भन्छु मन्दिरमा लाइन बस्नु हो भने यो लाइन पखाल्न पर्छ म अब हामी लाइन बस्ने टाइम लाग्छ तर छोइस म त पुरै झार कम्प्लिट जाम न बिना आउँदै हामी कति टाइम लाग्छ सजायो कि उता हेर अब टाउको नहुने है अब चिसो छ ए लाइन बढी छ अब हामी फर्किन्छौँ दर्शन गरौँ भगवान्को बजाउनु अब फर्किँदैछौँ अब एकैचोटि हामी घर फर्किन्छौँ अब कति दिन लाग्छ घर फर्किन आज पुगिन्न भोलि चाहिँ अब हामी घरमै पुग्छौँ है यहाँ चाहिँ नेपाली प्रथामा भन्दा रहेछन् कि यहाँ चाहिँ यस्तो यस्तोवाला घरहरू बनायो भने स्वर्गमा घर पाइन्छ अरे त्यही भएर मम्मीले र ड्याडीले पनि बनाउनु लाउनु भयो म भिडियो गराइदिन्छु ल कति तल भयो मम्मी 4 तल ल ल ल लास्टमा ड्याडीको खै कति तल आउनु 3 तल ल 4 तल भयो मैले त चारैतिर खोलेर बनाएको छु है जग्गा 5 तलै बनाइदिएँ ल यो मम्मीको आमा मेरो है त 2 तला आमा 3 तला हेलो 4 तला ल हेलो 5 तला ओइ सानो लानु माथि हेलो 5 तला
यो घरको ल म 3 तला भए पुग्छ धेरै चाहिँदैन मेरो स्वर्गमा घर भए यो चाहिँ मेरो घर है के भन्नु अब जाम फर्किम के भन्नु दिन ले नानी को बना रखे यात्रा राम्रो यात्रा करे परिवार में सुख शांति यात्रा राम्रो यात्रा छक्के हन्दा यहाँको दृश्य पुरै हिउँ थियो यहाँ माथिपट्टि सबै छोपेर केले छोपे अब फर्किम अब चाहिँ हामी फर्किम अब चाहिँ ल अब घर फर्किने सम्झना साँच्चै दुईटा केटाकेटीलाई नि भगवानले बोलाउनु फर्की बसुला देउराली डाँडा म होइन सीमा आफै चढेर आएको हेर्ने आऊ छोटो हट न रुक म एकैछिन के नि यो चाहिँ मुस्ताङको बिरालो है हामीसँग आएको खेल्नलाई हेर्नुहोस् भुत्लै भुत्ला मान्ने मान्ने त झर्ने मान्ने यहाँबाट यहाँ चाहिँ पछौराहरू एकदम राम्रो राम्रो पाइँदो रहेछ है यता एकदम राम्रो पछौरा आयो भने चाहिँ पछौरा किन्न नबिर्सिनु होला यति नरम मुलायम पछौराहरू छ तर म किन्दिनँ सीमाहरूले चाहिँ किन्ने है कहाँ हो र के तिनीहरू अब चाहिँ हामी खाना खान जान्लाको मुक्तिनाथबाट चाहिँ आयौँ सामानहरू किन्यौँ अब चाहिँ खाना खाने हामी अब अनि त्यसपछि अनि घर जाने यो छुच्चोले स्याउ किने यहाँ सुकेको स्याउ मलाई खानै दिने यहाँ चाहिँ अब हामी खाना खान्छौँ है मेरो मोबाइल छ नि मम्मीसँग अब चाहिँ यहाँ चाहिँ बसेर हामी खाना खाने अनि खाना खाएपछि अनि फेरि हामी जान्छौँ बाटो सम्झिँदै डरला है जानको लागि अनि पानी परिहाल्यो त्यस्तो डरला अब त्यही पनि जानु पनि यहाँ कस्तो राम्रो बुट हेर्नु न नेचुरल यो चिज चाहिँ बौद्धिस्टहरूले गर्नुहुन्छ यति राम्रो हुन्छ यसको शक्ति हेर्नु है ल अब सुन्नुहोस् यसको हल्ला गरे यो शिवांशले जा यसको आवाज यस्तो गुन्ज खानासाना खायौँ अब सबैजना फर्किन लाग्यो है खाना खाएर उठेर अब जान्छौँ गाडी चढ्नको लागि अहिले चिसो भयो हामी चाहिँ खाना खाएर होटलबाट फर्किँदै थियौँ पानी परेर यस्तो झ्याउको बच्चाहरूलाई हामी दौडेर जानु लाग्यो पानी परेर चिसो बढ्यो गाइज हामी चाहिँ अब चाहिँ फर्क्यौँ मुक्तिनाथको दर्शन गरेर यहाँ आएको हेर्नु नाको हेर्न सक्नुहुन्छ रातो रातो यस्तो चिसो भयो फेरि पानी परिदियो पानी परेपछि त झनै चिसो भयो अनि हामी अहिले सबैजना यहीँ छौँ मौसम हेर्नु त यस्तो हुस्सुलाहा पानी परेर गाइज अहिले चाहिँ यस्तो छ है मुस्ताङको बाटो तल पानी परेर त्यही भएर तत्कालै आउने हो भने चाहिँ हजुरहरू नआउनु होला 1-2 हप्तापछि आउनु होला अहिले चाहिँ नआउनु होला है लास्ट गाह्रो हो यहाँको बाटो हामीले त भगवान्को नाम लिएर हिँड्ने हौँ है मुस्ताङ चाहिँ अहिले चाहिँ नआउनु होला है हिजो
गाइज हामी चाहिँ बल्ल बल्ल मरेर बाँचेर आयो मुस्ताङबाट। यस्तो डेन्जर बाटो, यति डेन्जर बाटो जिन्दगीमा लाइफमा मैले अहिलेसम्म त्यस्तो बाटो ट्राभलिङ गरेको थिएन। बाटै पछि झरना, बाटै पछि खोला, गएको जस्तो बाटो त थिएन। गएको जस्तो बाटो त थिएन। बाटै बिग्रेको आउँदाखेरि पानी परेर यति ठुलो पानी परेको 2 दिनसम्म बाटो पुरै खत्तम। अनि अहिले चाहिँ हामी बेनीमा आएर होटलमा बसेछौँ सबैजना। हाई शिवांश। त्यही माथि पानी परेर डेन्जर। अब यस्तो गाडीमा चढेबाट भगवान्को नाम लिएको, यहाँ आएसम्म भगवान्कै नाममै आएको हो। भगवान् भन्दा बचाउनु भयो। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ है गाइज। अब चाहिँ हामी फर्किन लागेको। हिजो एकदम थकेर आयो, धेरै भिडियो सुट गर्न पाएनौँ। आज चाहिँ हिजो चाहिँ हामी यस्तो डेन्जर बाटोबाट मरेर बाँचेर आयौँ मुस्ताङबाट। अनि त्यसपछि अहिले यस्तो थकेर थियो, राति हामी बेनीमा सुत्यौँ होटेलमा। अब चाहिँ हामी सबैजना फर्किन लागेको। अब चाहिँ हामी एकैचोटि घर पुग्छौँ है। हाम्रोमा त्यहाँ त्यत्रो पट्टन भएर हाल्दा भएन। हजुर ल सीमा आइज ल जानुहोस्। गाइज यहाँ चाहिँ पानीले यस्तो बाटो फुटाल्दै कि यति ठुलो काली नदी यति ठुलो बढ्यो अनि यहाँ पानीले बाटै फुटाइदिएर अनि यहाँ चाहिँ भिनाजुहरूले यहाँ बाटो मिलाइदिनको लागि पानी यस्तरी बगेर आएर हेर्नु त क्वाले पार्दै ठुलोले सार्यो न ट्याप्प यस्तरी क्वाल पार्दै बाटोमा। लास्ट डेन्जर छ बाटो, लास्ट डेन्जर छ बाटो। प्लिज मुक्तिनाथ चाहिँ अहिले नआउनु होला। आयो भने पनि 1-2 महिनापछि आउनु, अहिले चाहिँ नआउनु। गाइज हामी चाहिँ बागलुङ कालिका आएको छाता लिएर जानु पर्छ किनकि यत्रो टाढा आएर बागलुङ कालिका पनि पस्छौँ भनेर हामी चाहिँ अहिले बागलुङ कालिकामा पस्दैछौँ है। यो चाहिँ सामान किन्ने पसलहरू मम्मीहरू के भयो यहाँ चाहिँ पानी पऱ्यो क्या, त्यही भएर अब एकछिन मन्दिर हाल्छन्। घर फर्किँदैछौँ खाना खानको लागि झरेको। यहाँ चाहिँ कति राम्रो सयपत्री फुल फलिसकेको रहेछ। अनि यहाँको भ्यू हेर्नुहोस्, वाउ। म खान्छु नि खानुलाई। पिरो खानु कहाँ यहाँ चाहिँ शौचालय ह टोइलेट जानु लाग्छ। अब त्यहाँ लड्नु होला त आउनु कता गएको हो बाटो हो यो नटिन्न। अनि यहाँ चाहिँ बारीहरू छ हेर्न, आकाश बादल एक भ्यू। त्यहाँ चाहिँ गाउँ रहेछ सानो, त्यहाँ रहेछ पहाडको फर्सी, यी फर्सीको मुन्टाहरू। अनि यहाँ चाहिँ घिरमला
अनि यहाँ गाई भैँसीहरू खाँदैछ। मम्मी टोइलेट जान लाग्यो है। के भयो त शौचालय जाँदै हुनुहुन्छ है मम्मी चाहिँ। रिना नि शौचालय गएर आएँ हेर्नु नि सिन। अब म पनि शौचालय गएर आएँ। यहाँ मुर्गीहरू छ है, मुर्गी। यो चाहिँ यिनीहरूको घर। अब खाना खाएर भ्याम अब फर्किने। हुन त वेदर यस्तो पानी परेको भएर जाऊ भयो। यहाँ सीमा छोरालाई खाना खाएर लिएर आएँ है। चौरी गाईको सिङ हो हजुर। मम्मी बिस्तारै है, बाइक कहाँ? मलाई चाहिँ बाटो काट्नु भनेपछि लास्टै डर लाग्छ, त्यही भएर। रिना लक्खोल हेलो गाइस, सो फाइनल्ली हामी चाहिँ अहिले घर आयौँ मुक्तिनाथबाट। एकदम टेन्सनमा लास्टै गाह्रो भयो मुक्तिनाथको यात्रा चाहिँ, किनकि हामी जाने बित्तिकै पानी पर्दै अनि बाटो त्यसै त साङ्ग्रो, हामीलाई एकदम गाह्रो भयो। अरू कुरा चाहिँ म सबै कुरा भोलि बिहान गर्छु। आज चाहिँ एकदम थकेर अब हामी सुन्छौँ है, सबै आइसकेँ। सो बाई गाइज अहिलेलाई।